अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह अम्मा बाद। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरूको यो चौथो पाठ हो अनि आज हामी यो बुझ्नेछौँ कि शफाअत अर्थात् सिफारिस अल्लाह कहाँ हाम्रो को सिफारिसी हुन सक्छन् अनि हामी कसरी चाहिँ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम को सिफारिसलाई प्राप्त गर्न सक्छौँ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले हाम्रो सिफारिस गर्नुहुन्छ अल्लाहसित, यो कुरा इन्शाअल्लाह हामी बुझ्नेछौँ। तर यसभन्दा पहिले चाहिँ हामी यो कुरा बुझिलियौँ कि जुन यो दुईवटा आयत यस किताबको लेखक जैसा मैले बताए थे अल कवाइदुल अर्बा अर्थात् चार मूल नियम, मोहम्मद बिन अब्दुल वहाब रहमतुल्लाह अलैको यो उत्कृष्ट किताब माने उहाँले चाहिँ प्रथम दुई आयत चाहिँ कुरानको दुई आयत चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। त्यो के हो? प्रथम चाहिँ सूरा जुमरको आयत नम्बर 3 मा अल्लाह तालाले के भन्नुभएको छ? अला लिल्लाहि दीनुल खालिस वल्लदीन इत्तखज़ू मिन दूनिही औलिया मा नअबुदुहुम इल्ला लियुक़र्रिबूना इलल्लाहि ज़ुल्फ़ा इन्नल्लाह यहकुमु बैनहुम फ़ीमा हुम फ़ीही यख्तलिफ़ून इन्नल्लाह ला यहदी मन हुवा काज़िबुन कफ़्फ़ार। भाई यस कुरामाले ध्यान दिनु के अला लिल्लाहि दीनुल खालिस अर्थात् सत्य उपासना तत्वदर्शी चाहिँ मात्र एउटै अल्लाहको लागि छ। उपासना खास शुद्धताको साथमा अल्लाहकै लागि हामीले गर्नुपर्छ। वल्लदीन इत्तखज़ू मिन दूनिही औलिया, र त्यसै गरी जुन व्यक्तिहरू अल्लाह बाहेक अरू कसैलाई चाहिँ आफ्नो मद्दतगार, आफ्नो वली, आफ्नो मित्र, आफ्नो सहायक बनाएका छन्, तिनीहरूको उपासना गर्छन् अनि भन्छन् मा नअबुदुहुम, हामीहरू यिनीहरूको उपासना मात्र यसै कारण गर्छौँ इल्ला लियुक़र्रिबूना इलल्लाहि ज़ुल्फ़ा, ताकि यिनीहरू चाहिँ हामीलाई अल्लाहको निकट, अल्लाहको नजिक गरिदिउँ, अल्लाहको नजिक पारिदिउँ, एकदमै नजिक गरिदिउँ। अल्लाह तालाले भन्नुभएको छ इन्नल्लाह यहकुमु बैनहुम फ़ीमा हुम फ़ीही यख्तलिफ़ून, तिनीहरू जुन कुराहरूमा विवाद गरिरहेका छन् अल्लाहले त्यसमा निर्णय फैसला गर्नुहुन्छ अनि अल्लाह ताला झुठा र इन्कार गर्नेवाला व्यक्तिको मार्गदर्शन गर्नुहुन्न। कहिले पनि तिनीहरूलाई चाहिँ तिनीहरूको मार्गदर्शन गर्नु हुँदैन, तिनीहरूलाई सत्मार्ग देखाउँदैनन् अल्लाह तालाले। भने यहाँ के छ कि जुन काफिरहरू रसूल सल्लल्लाहु अलैहि वसल्लमको युगमा वा त्यसभन्दा पहिले वा त्यसभन्दा अघि वा पछि इबादत गर्दै थिए गैरुल्लाह अर्थात् अल्लाह बाहेक अरू कसैको, त्यो मूर्ति वा अल्लाहको प्रतिष्ठित भक्तको मूर्ति वा चन्द्र सूर्य जे पनि छन्, तिनीहरू जुन व्यक्तिहरूको मूर्ति बनाएर राखेका थिए, तिनीहरूको उपासना गर्दै थिए अनि तिनीहरू के भन्दै थिए कि हामीहरू यिनीहरूलाई वास्तवमा ईश्वर, संसारको रचयिता, पालनकर्ता, अन्नदाता मान्दैनन्, बरु हामी अल्लाहलाई नै सर्वशक्तिमान मान्ने गर्छौँ। तर हामीहरू यिनीहरूको उपासना किन गर्छौँ? ताकि यिनीहरू हामीहरूलाई अल्लाहको निकट गरिदिउँ, अल्लाहको नजिक गरिदिउँ। तिनीहरूको चाहिँ वास्तविक उद्देश्य यही थियो। अनि अर्को ठाउँमा अल्लाह तालाले भन्नुभएको छ सूरा युनुसको आयत नम्बर 18 मा वयअबुदून मिन दुनिल्लाहि मा ला यदुर्रुहुम वला यनफउहुम, तिनीहरू यस्तो प्राणीहरू वा यस्तो चाहिँ नराम्रो कुराहरूको तिनीहरू चाहिँ उपासना गर्छन्, यस्तो वस्तुहरूको तिनीहरू चाहिँ उपासना गर्दै गर्छन् अनि तिनीहरूलाई फाइदा वा नोक्सान, क्षति वा लाभ दिन सक्दैन, हानि नोक्सानी पुर्याउन सक्दैनन्, फाइदा र लाभ दिन सक्दैनन्। अनि तिनीहरूले के भन्छन्? वयकुलून हाउलाई शुफाउना इन्दल्लाह, यिनीहरू चाहिँ हामीहरूको सिफारिसी हुनेछन् अल्लाह कहाँ, सिफारिसकर्ता हुनेछन्, सिफारिस गर्नेछन् अल्लाह कहाँ हामीहरूको, त्यसैले हामी यिनीहरूको चाहिँ उपासना गर्ने गर्छौँ। पर विचार गर्नुहोस् यो दुई आयतमा के प्रस्तुत गरिएको छ? तिनीहरू अल्लाह बाहेक जुन अरू कसैको उपासना गर्दै थिए तिनीहरूको हृदयमा दुई कुरा थियो। पहिलो के हो? यिनीहरू चाहिँ हामीले अल्लाहको निकट गरिदिन्छन्, दोस्रो हाम्रो सिफारिसी हुनेछन्। एउटा कुरा अरू छ, तिनीहरूको वसिला, तिनीहरूलाई माध्यम र साधन मनुष्यहरूले बनाउने गर्छन्। अब आजको यस युगमा हाम्रा केही दाजुभाइ, मुस्लिम दाजुभाइहरू छन्, कलमा पढ्ने गर्छन् अनि हामी जब उनीहरूलाई यो आयत सुनाउने गर्छौँ भने उनीहरूले के भन्छन् कि हामीहरू त यो जुन वली अल्लाह वा अल्लाहको जो प्रतिष्ठित भक्त, अल्लाहको वली छन्, कबरमा गएका छन्, हामीहरू उहाँको कबर कहाँ जान्छौँ, च्यादर चढाउने गर्छौँ, के गर्छन् तपाईँले थाहा छ। के भन्छन्? हामीहरू यिनीहरूको उपासना गर्दैनौँ। यिनीहरूले के भन्छन् कि हामीहरू चाहिँ मात्र एउटै अल्लाहको उपासना गर्छौँ, कुनै पनि वलीको उपासना हामी गर्दैनौँ।
अलि विचार गर्नु, यदि हामीले चाहिँ राम्रोसित सही समझ्ने अलि विचार गर्छौँ भने थाहा हुन्छ। ठिक छ, तपाईँ उपासना गर्नुहुन्न, तर मैले बताएको थिएँ कि उपासनाका धेरै प्रकारहरू छन्। मात्र नमाज पढ्नु यो उपासना होइन, बरु दुआ गर्नु, बलि दिनु, त्यसै गरी कुनै प्रकारको नजर नियाज, बलि वा अरू कुनै खालको, जस्तो मैले बताएको थिएँ आफ्नो गएको पाठहरूमा, डर, भय, आशा, अभिलाषा, आकांक्षा, यो सम्पूर्ण कुराहरू जुन अल्लाहको लागि खास छन्, जुन अवस्थामा, जुन बेलामा, जुन समयमा मात्र अल्लाहको भय हुनुपर्छ, त्यस अवस्थामा अरू कसैको भय आफ्नो हृदयमा बसाउनु यो पनि शिर्क हो। उदाहरण मैले दिएको थिएँ कि क्षति वा लाभ दिनेवाला मात्र अल्लाह नै छन्, तर कोही व्यक्ति यो भन्छ होइन, यदि म बडे पीर साहबको नाममा फातिहा दिँदैन वा म यस मजारमा गएर यदि म चादर चढाउँदैन भने मलाई क्षति भइहाल्छ, मलाई हानि नोक्सानी भइहाल्छ भने यो पनि शिर्क भयो। यसको धेरै मेरो आज यो विषय होइन, तर यो बुझ्नुपर्छ। त्यसैले अब आज शिर्क त गर्दैन भाइहरू, तर अल्लाह बाहेक अरू कसैलाई मुस्किल कुशा अर्थात् विपत्तिलाई टाढा गर्नेवाला, नराम्रो कुराहरू दूर गर्नेवाला, खाँचोमा परेपछि अब त्यसलाई चाहिँ त्यसबाट मुक्ति दिलाउने अरू कसैले पनि मान्ने गर्छ, हो कि होइन? अल्लाह बाहेक अली रज़ियल्लाहु ताला अन्हु, त्यसै गरी शेख अब्दुल कादिर जिलानी रहमतुल्लाह अलैह, उनीहरूले पनि के भन्छन् कि गौसुल आजम सबैभन्दा ठुलो मद्दत गर्नेवाला गौसुल आजम मात्र एउटै अल्लाह नै छन्। त्यसै गरी गरिब नवाज ख्वाजा मुइनुद्दीन चिश्ती रहमतुल्लाह अलैहले गरिबहरूलाई प्रदान गर्नेवाला, उनीहरूलाई धन्य गर्नेवाला अल्लाह नै छ। अब अरू कसैले मान्ने गर्छ भने यो पनि शिर्क हुन्छ। यसबाट बाँच्नुपर्छ मेरो भाइहरू। यदि तपाईँले यस्तो आस्था राख्नुभयो भने सफलता मिल्न सक्दैन। हामीले यो कुरा राम्रोसित बुझ्नुपर्छ। अब भाइहरूले भन्छन् ठिक छ, हामीहरू त यिनीहरूलाई मान्दैनौँ, तर यिनीहरू अल्लाहको आदेशले, अल्लाहले यिनीहरूलाई शक्ति प्रदान गर्नुभएको छ, त्यसैले यिनीहरूले चाहिँ मद्दत गर्न सक्छ। त्यसैले हामीहरूले यिनीहरूलाई मुस्किल कुशा अर्थात् विपत्ति दूर गर्नेवाला, खाँचोमा परेपछि यिनीहरूलाई हामी पुकार्ने गर्छौँ, यिनीहरू चाहिँ हाम्रो सहायता गर्छन् भने तपाईँ भन्नुहोस् कि तपाईँ यसको प्रमाण दिनु। मलाई प्रमाण कहिले पनि मिल्दैन यसको। त्यसैले मद्दत हरेक प्रकारको अल्लाहसित नै माग्नुपर्छ। अनि यो जुन त्यस बेलाका काफिरहरू उपासना गर्दै थिए भने अल्लाहले के भन्नुभएको छ, उपासना अल्लाह बाहेक अरू कसैको, जुन पनि अल्लाहको प्रतिष्ठित भक्त किन नहुन्, इवन हाम्रा नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम को पनि हामी उपासना गर्न सक्दैनौँ। अल्लाहको काम, गुण र विशेषताहरूमा उहाँलाई सहभागी बनाउन सक्दैनौँ। यदि यस्तो भयो भने हामी शिर्क गर्न थाल्छौँ भने त्यस बेलाका काफिरहरू अल्लाह बाहेक अरू कसैको उपासना गर्थे। आजको यस बेलामा चाहिँ हाम्रो भाइहरूले कुनै प्रकारले शिर्क गर्ने गर्छन्। त्यसैले हामीले उनीहरूसित बाँच्नुपर्छ अनि उनीहरूलाई सत्मार्ग देखाउने प्रयास गर्नुपर्छ। अनि त्यसै गरी चाहिँ उनीहरूलाई सम्झाउने, सिकाउने र नसिहत गर्ने प्रयास गर्नुपर्छ। अल्लाह तालाले हरेकजनाले चाहिँ हिदायत दिउन्। मेरो भाइहरू कुरा त धेरै छ, तर म संक्षेपमा बताइरहेको छु कि शिर्क छ अनि यीबाट हामीलाई बाँच्नुपर्छ। हरेक प्रकारको शिर्कबाट हामी टाढा बस्छौँ। अल्लाह सर्वशक्तिमान, यो इस्लामको सुन्दरता र विशेषता हो। हामीले एउटै अल्लाहको उपासना गर्ने, एउटै अल्लाह अगाडि ढोक गर्ने, त्यसै गरी चाहिँ एउटै अल्लाहको पूजापाठ गर्ने हामीले आदेश दिइएको छ। यो माथा चाहिँ एउटै अल्लाहको अगाडि चाहिँ टेक्नुपर्छ, ढोक गर्नुपर्छ, झुकाउनुपर्छ। अल्लाह बाहेक अरू कसैको दरबारमा हाम्रो यो माथा, यो सर, यो टाउको चाहिँ कहिले पनि झुक्दैन। कुनै पनि अवस्थामा हामीले यसबाट बाँच्नुपर्छ। मेरो भाइ, यदि हामीले यस्तो गर्यौँ भने वास्तवमा हामी धन्य हुनेछौँ, सफलता प्राप्त गर्नेछौँ, मुक्ति प्राप्त गर्नेछौँ अनि पर्लैको दिनमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सिफारिसको हामी भागीदार हुनेछौँ। किनभने तपाईँ यदि हेर्नुहुन्छ भने कसरी मनुष्यहरू शिर्क गर्दै थिए। इब्राहिम अलैहिस्सलामको युगमा मनुष्यहरू चन्द्र, सूर्य, त्यसै गरी चाहिँ सिताराहरू, ताराहरूको पूजा गर्दै थिए। तिनीहरूले खुदा मानेर होइन, बरु तिनीहरूले भन्थे यसबाट हामीलाई फाइदा हुन्छ, यसबाट लाभ हुन्छ, त्यसैले तिनीहरू उपासना गर्न थाल्थे। तर त्यसको खण्डन इब्राहिम अलैहिस्सलामले गर्नुभयो, जस्तो कि पुरै यसको तफसिल कुरानमा छ। त्यसै गरी नूह अलैहिस्सलामको युगमा जुन 5वटा मूर्ति तिनीहरूले बनाएका थिए, तिनीहरूको उपासना गर्दै थिए,
वक़ालू ला तज़रुन्ना आलिहतकुम वला तज़रुन्ना वद्दन वला सुआअन वला यगूस व यऊक व नस्र। 5 वद, सुआ, यगूस, यऊक र नस्र यो कसको नाम थियो? यिनीहरू चाहिँ अल्लाहको प्रतिष्ठित भक्त थिए, नेक र सालेह सदाचारी व्यक्तिहरू थिए। जब यिनीहरूको मृत्यु भयो मनुष्यहरू यिनीहरूको मूर्ति बनाए अनि उपासना गर्न थाले। अनि त्यसै गरी चाहिँ रसूल सल्लल्लाहु अलैहि वसल्लमको युगमा लात, मनात, उज्जा। लात यो राम्रो व्यक्ति थियो, हाजीहरूलाई सत्तु घोलेर चाहिँ खुवाउने गर्थ्यो। त्यसै गरी चाहिँ मनात र उज्जा यिनीहरू चाहिँ यो उज्जा चाहिँ एउटा रुखको नाम, मनात चाहिँ एउटा ढुङ्गाको नाम। व्यक्तिहरू यही बसेर उपासना गर्थे, तिनीहरूको मृत्यु भयो मनुष्यहरू चाहिँ तिनीहरूको मूर्ति बनाए अनि उपासना गर्न थाले हैन। आजको यस युगमा मनुष्यहरूले यस्तो गर्छन्, मजार बनाइलिन्छन् अनि त्यहाँ कस्तो कस्तो नराम्रो खालको कुराहरू हुने गर्छन् जुन हामीसित छोपिएको छैन। त्यसैले हामीले यी सम्पूर्ण कुराहरूबाट बाँच्नुपर्छ। मजारहरूमा कस्तो कस्तो अनर्गल कुराहरू हुन्छन्, यदि जानुहुन्छ सच्चा मनले हिँड्दै हुन्छ भने सबै थाहा हुन्छ। पुरुष महिला सबैजना एकत्रित हुन्छन्, त्यहाँ जम्मा हुन्छ, एकै ठाउँमा भेला हुन्छन्। त्यसैले हामीले यी सम्पूर्ण कुराबाट बाँचेर सत्य इस्लामलाई ग्रहण गर्नुपर्छ अनि यसै अनुकूल हामीले कर्म गर्ने प्रयास गर्नुपर्छ। मेरो भाइ, आज हामी अब अगाडि बढौँ। रसूल सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस हामीलाई प्राप्त हुनेछ, अवश्य प्राप्त हुनेछ। अनि रसूल सल्लल्लाहु अलैहि वसल्लम अल्लाहसित हाम्रो सिफारिस गर्नुहुन्छ, तर कसरी? जब हामी सत्य मार्गमा हिँड्छौँ भने। सिफारिसको अर्थ के हुन्छ कि सिफारिस गर्नुस् अल्लाह तालाले क्षमा गरिदिनु। अनि यो सिफारिस पनि दुआ हो, यो पनि दुआ हो, किनभने यसमा मनुष्यले याचना गरिरहेको छ भने त्यो चाहिँ याचना मात्र अल्लाहसित गर्न सक्छ। यो मात्र भन्न सक्छ कि हे अल्लाह, रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई मेरो सिफारिसी बनाइदिनुहोस्। इन्शाअल्लाह रसूल सल्लल्लाहु अलैहि वसल्लम परलोकको जीवनमा हाम्रो सिफारिस गर्नुहुन्छ अनि अल्लाह तालाले त्यसलाई स्वीकार गर्नुहुन्छ अनि इन्शाअल्लाह हामी स्वर्गमा प्रवेश पाउनेछौँ। कसरी? जब हामी अल्लाहको उपासना गर्छौँ, अल्लाहसित नै मद्दत माग्छौँ, अल्लाहको साथमा कुनै पनि कुराहरूमा जुन शिर्कका प्रकारहरू छन् त्यसमा उहाँको साथमा अरू कसैलाई सहभागी र साझेदार बनाउँदैनौँ भने यो कुरा राम्रोसित बुझ्नुपर्छ मेरो भाइहरू। किनभने सिफारिस अर्थात् शफाअतको दुई प्रकार छ, दुई प्रकार। प्रथम चाहिँ नकारात्मक अर्थात् नेगेटिभ, त्यो जायज छैन। त्यो यही हो कि अल्लाह बाहेक अरू कसैलाई चाहिँ सिफारिसी बनाइलिनु। वा त्यसै गरी जुन नजायज कुराहरू छन्, काफिरहरू, अल्लाहको साथमा शिर्क गर्नेवाला व्यक्तिहरूको सिफारिस यो नजायज हो। अनि यसको धेरै प्रमाणहरू छन्। अल्लाह तालाले सूरतुल बकराको आयत नम्बर 254 मा भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु अनफिकू मिम्मा रज़क़नाकुम मिन क़ब्लि अन यातिय यौमुन ला बैउन फीहि वला खुल्लतुन वला शफाअ वल काफिरून हुमुद ज़ालिमून। अर्थात् हे मुमिनहरू, तिमीहरू खर्च गर्ने गर जुन हामीले तपाईले प्रदान गरेका छौं, मिम्मा रज़क़नाकुम जुन हामीले प्रदान गरेका छौं, मिन क़ब्लि अन यातिय यौमुन ला बैउन फीहि यसभन्दा पहिले कि यस्तो दिन आइपुग्छ जुन बेलामा जुन समयमा कुनै व्यवहार हुँदैन, त्यसै गरी चाहिँ कुनै मित्रता पनि हुँदैन र त्यसै गरी कुनै सिफारिस पनि हुँदैन, अनि वला शफाअ कुनै सिफारिस हुँदैन। भने यो आम सामान्य रूपले सिफारिस छैन। म यसको कुरा बता, सिफारिस चाहिँ कसको लागि हुनेछ नि कसरी हुनेछ। त्यसैले अल्लाह तालाले चाहिँ जुन काफिरहरू छन् उहाँहरूलाई जालिम भन्नुभएको छ, अत्याचारी भन्नुभएको छ। त्यसै गरी चाहिँ अल्लाह तालाले अर्को ठाउँमा भन्नुभएको छ, मालिल ज़ालिमीन मिन हमीमिन वला शफीइन युताअ। जुन जालिम र अत्याचारीहरू छन् उनीहरूको कोही घनिष्ठ मित्र हुन सक्दैन, उनीहरूको कोही सहायक र सहायता गर्नेवाला हुन सक्दैन र त्यसै गरी चाहिँ तिनीहरूको कुनै सिफारिसकर्ता पनि हुन सक्दैन। यसको कुरा सुनियोस्। अल्लाह तालाले अर्को ठाउँमा भन्नुभएको छ, कुल लिल्लाहि शफाअतु जमीआ। हर एक प्रकारको सिफारिस अल्लाहकै लागि छ। अनि कोही व्यक्ति आफू तर्फबाट सिफारिस कसैको गर्न सक्दैन। यसको लागि एउटा रुल बनाइएको छ। तपाईले सुन्नु भएको छ अल्लाह तालाले चाहिँ कस्तो बताउनु भएको छ सूरतुल मुद्दथिरमा, जब जन्नत ता स्वर्ग नरकमा सम्पूर्ण व्यक्तिहरू गइहाल्छन् भने स्वर्ग नरकमा गएका व्यक्तिहरूसित जब मनुष्यहरूले सोध्नेछन्, मा सलाकाकुम फी सकर, तिमीहरू कसरी नरकमा आइपुग्यौ। जब जुन व्यक्तिहरू नरकमा गइहाल्छन् भने उनीहरूसित सोधिन्छ, तिमीहरू कसरी नरकमा आइपुग्यौ। मा सलाकाकुम फी सकर, तिनीहरूले के भन्नेछन्, लम नकु मिनल मुसल्लिन। प्रथम कुरा, हामी नमाज पढ्दैनन्थे। वलम नकु नुतइमुल मिस्किन, हामीहरू गरिबहरूलाई, असमर्थ र निर्धन व्यक्तिहरूलाई खाना खुवाउँदैनन्थे। वलम नकु नुतइमुल मिस्किन व कुन्ना नखुज़ु मअल खाइजिन, र असत्यवादीहरूको साथमा
व्यर्थका कुरा गर्नेवालाहरूको साथमा हामी पनि बसेर व्यर्थको कुरा गर्थे। आफ्नो समय कति मूल्यवान छ त्यसको महत्त्व हामी बुझ्न सकेनौँ। वकुन्ना नुकज्जिबु बियौमिद्दिन, त्यसैगरी हामी पर्लैको दिनलाई इन्कार गर्थे। हत्ता अतानल यकिन, यहाँसम्म कि हाम्रो मृत्यु आइपुग्यो। फमा तन्फउहुम शफाअतु शाफिईन, त्यस बेलामा कुनै पनि सिफारिसकर्ताको सिफारिस कुनै पनि व्यक्तिको हकमा स्वीकार हुने छैन, फाइदा र लाभ दिने छैन भने जुन व्यक्तिहरू नमाज पढ्दैनन्, गरिबहरूलाई खाना खुवाउँदैनन् भने तिनीहरूको बारेमा यो कुरा बताइएको छ। जुन पर्लैको दिनको इन्कार गर्छन् वा मुश्रिक हुन्छन्। मेरो भाइहरू, अरू धेरै पनि चाहिँ यस्तो कुराहरू छन् हामीले बुझ्नुपर्छ भने यो के भयो कि यस्तो कुरा अर्थात् शफाअते मनफिया अर्थात् नेगेटिभ शफाअत, नेगेटिभ अर्थात् नकारात्मक सिफारिस यो हो कि कोही पनि व्यक्ति आफूतर्फबाट अल्लाहको आज्ञा वा अल्लाहको अनुमति वा अल्लाहको स्वीकृति बिना कुनै पनि व्यक्तिको चाहिँ सिफारिस गर्न सक्दैन। कुनै काफिर, कुनै मुश्रिक, असत्यवादी सिफारिस चाहिँ कुनै व्यक्तिले गर्न सक्दैन। दोस्रो सिफारिस छ जुन जायज छ, सकारात्मक छ, पोजिटिभ सिफारिस, शफाअतुन मुस्बता, त्यो के हो? त्यो एकअर्काको सिफारिस जुन हामीले गर्न सक्छौँ। अल्लाह तालाले भन्नुभएको छ यसको लागि पनि मन दल्लजी यशफउ इन्दहु इल्ला बिइذनी, कुन व्यक्ति छ जुन अल्लाह कहाँ कसैको सिफारिस गर्न सक्छ इल्ला बिइذनी, तर त्यसको अनुमति बिना। भने अल्लाहको अनुमति हुन्छ, अल्लाहको सहमति हुन्छ, अल्लाहले स्वीकृति दिनुहुन्छ, अल्लाहले आज्ञा र आदेश दिनुहुन्छ भने सिफारिस मनुष्यहरूले गर्न सक्छन्। अनि यसमा सर्वप्रथम हाम्रा नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम शफाअते कुब्रा अर्थात् सबैभन्दा ठुलो सिफारिस जुन अल्लाहले उहाँलाई प्रदान गर्नुहुन्छ पर्लैको दिनमा जब मनुष्यहरू एकदमै हतार हुनेछन्, सूर्य एकदमै नजिक आइहाल्छ, कोही व्यक्ति कसैको सुन्नेवाला हुँदैन। सही बुखारी से मुस्लिमको हदिसमा छ मनुष्यहरू नूह अलैहिस्सलाम कहाँ, आदम अलैहिस्सलाम कहाँ, इब्राहिम अलैहिस्सलाम, मूसा अलैहिस्सलाम, ईसा अलैहिस्सलाम कहाँ जान्छन् अनि भन्छन् हाम्रो सिफारिस गर्नु कोही पनि व्यक्ति गर्न, कुनै पनि नबी पनि अल्लाह कहाँ सिफारिस गर्न सक्दैनन् भने नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम कहाँ आउनेछन्। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको अर्श मुनि सजदामा जान्छन्, अल्लाहसित दुआ गर्छन्, अल्लाहको प्रार्थना गर्छन्, अल्लाहको महिमाको बखान गर्छन्, अल्लाहको प्रशंसा गर्छन् जस्तो अल्लाहले उहाँलाई सिकाउनुहुन्छ। फेरि अल्लाह तालाले भन्नुहुन्छ ए मुहम्मद तपाईँ आफ्नो टाउको उठाउनुहोस्, आफ्नो शिर उठाउनुहोस् अनि माग्नुहोस्, तपाईँ जे पनि माग्नुहुन्छ तपाईँले प्राप्त हुनेछ, तपाईँ जुन पनि प्रश्न गर्नुहुन्छ त्यसले मैले प्रदान गर्नेछु भने रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ हाम्रो सिफारिस गर्नुहुन्छ त्यस बेलामा। किनभने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ सही बुखारी र सही मुस्लिमको हदिसमा छ कि लिकुल्ली नबीगिन दाअवतुन मुस्तजाबा, हर एक नबीको लागि अल्लाह तालाले एउटा चाहिँ स्वीकार्य दावत अर्थात् दुआ बनाउनु भएको छ। हर एक नबी चाहिँ यस्तो दुआ गर्नुभयो, अल्लाह तालाले त्यसले अवश्य स्वीकार गर्नुभयो। हर एक नबीले दुआ गर्नुभयो, तर चाहिँ मैले आफ्नो त्यो दुआलाई बचाएर राखेको छु अनि पर्लैको दिनमा परलोकको जीवनमा म त्यो दुआ अल्लाहसित माग्नेछु। त्यो कुन दुआ हो? ती आफ्नो उम्मती, आफ्नो समुदाय, आफ्नो अनुयायीहरूको क्षमा प्रदान अल्लाहसित भन्नेछन् कि म अल्लाहसित क्षमा माग्नेछु, अल्लाहसित सिफारिस गर्नेछु। अनि इन्शाअल्लाह फहिया नाइलतुन, इन्शाअल्लाह मन मात मिन उम्मती ला युशरिकु बिल्लाहि शैया। अनि यो मेरो दुआ हर एक मेरो उम्मती, मेरो अनुयायी, मेरो समुदायको व्यक्तिलाई प्राप्त हुन्छ। कुन व्यक्ति? जसले अल्लाहको साथमा कुनै प्रकारको कुनै पनि खालको शिर्क गरेको छैन। अल्लाहको महिमा, अल्लाहको गरिमा, अल्लाह ताला कति महान र सर्वश्रेष्ठ हुनुहुन्छ त्यसले बुझेको छ। अल्लाहको काम, गुण र विशेषताहरूमा पनि कसैलाई पनि कुनै पनि प्रकारले सहभागी बनाएको छैन भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो सिफारिस त्यसको लागि चाहिँ हुनेछ, अल्लाह तालाले त्यसलाई कबुल गर्नुहुन्छ। त्यसैले मेरो भाइहरू चाहिँ यो कुरा हामीले राम्रोसित बुझ्नुपर्छ कि अल्लाह तालाको आज्ञा बिना कोही पनि व्यक्ति, बरु तपाईँ बुझिदिनुहोस् कि सिफात अर्थात् सिफारिसको लागि दुईवटा शर्तहरू छन्। यसको कति शर्त छन्? दुईवटा। पहिलो चाहिँ अल्लाहको अनुमति, अल्लाहको आज्ञा र आदेश, अनि दोस्रो चाहिँ अल्लाहको प्रसन्नता, अल्लाहको सहमति। अनि अल्लाह तालाले सहमत हुनुहुन्छ भने आदेश दिनुहुन्छ। अनि अहले तौहीद अर्थात् सत्यवादी, निष्ठावान चाहिँ मुमिनको सिफारिस हुनेछ। काफिर, मुश्रिक, असत्यवादी, अनेकेश्वरवादी
को सिफारिस चाहिँ अल्लाह तालाले स्वीकार गर्नु हुँदैन। यो कुरा हामीले चाहिँ राम्रोसित बुझ्नुपर्छ। यसमा धेरै आयतहरू छन्। अल्लाह तालाले भन्नुभएको छ कि अल्लाहका धेरै फरिश्ता व कम मिन मलकिन फिस समावाति ला तुगनी शफाअतुहुम शैयन इल्ला मिन बा'दि अन यअदन अल्लाहु लिमन यशाउ व यर्दा। भने अल्लाहका धेरै फरिश्ताहरू छन् आकाशहरूमा, तिनीहरूको शफाअत कसैले चाहिँ फाइदा दिने छैन। मिन बा'दि इल्ला अन यअदन अल्लाहु, जसको लागि अल्लाहले आदेश दिनुहुन्छ, लिमन यशाउ, जसलाई चाहनुहुन्छ, व यर्दा, जसबाट प्रसन्न हुनुहुन्छ। त्यसैले हामी चाहिँ यो कुरा बुझ्नुपर्छ। अल्लाहले अर्को ठाउँमा भन्नुभएको छ वला यशफाउन इल्ला लिमन इर्तदा, कुनै पनि व्यक्ति कसैको चाहिँ सिफारिस गर्न सक्दैन यहाँसम्म कि अल्लाह ताला त्यसबाट चाहिँ त्यसको अनुमति दिउन् भनेर। त्यसैले चाहिँ अर्को ठाउँमा अल्लाह तालाले भन्नुभएको छ यौमइदिन ला तन्फउ शफाअतु इल्ला मन अदिन लहु अर्रहमान व रदिय लहु कौला, जसको कुरा र कथनबाट अल्लाह ताला प्रसन्न हुनुहुन्छ, त्यसको सिफारिसको लागि आदेश दिनुहुन्छ, अनि त्यो व्यक्ति चाहिँ सफलता प्राप्त गर्न सक्छ। त्यसै गरी अल्लाह ताला अर्को ठाउँमा भन्नुभएको छ ला यमलिकुन शफाअत इल्ला मन इत्तखذ इन्द अर्रहमान अहदा, अर्थात् शफाअत कोही पनि पात्र हुन सक्दैन यहाँसम्म कि त्यसले चाहिँ त्यो अहद, अर्थात् अहद भनेको यही इब्न अब्बास रज़ियल्लाहु अन्हुमाले भन्नुभएको छ त्यो ला इलाहा इल्लल्लाहको अहद जुन व्यक्तिहरू लिएका छन् एउटै अल्लाहको उपासनाको हर एक प्रकारले, भने तिनीहरूको लागि यो सिफारिस हुनेछ। मेरो भाइहरू, सिफारिस यो धेरै लामो विषय छ, तर संक्षिप्तमा यही हो कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले हाम्रो सिफारिस गर्नुहुन्छ। प्रथम सिफारिस जुन अल्लाहको दरबारमा गर्नुहुन्छ मैदान हश्रमा, यो शफाअत कुब्रा हो, अनि यसैले मकाम महमुद पनि भनिन्छ। अल्लाह तालाले उहाँलाई त्यहाँ पुर्याउनुहुन्छ। दोस्रो, जन्नतमा स्वर्गमा प्रवेश गराउनुको लागि अल्लाह रसूल सल्लल्लाहु अलैहि वसल्लम सिफारिस गर्नुहुन्छ, अनि स्वर्गको ढोका खोल्नुहुन्छ, अनि मुस्लिमहरू त्यसमा प्रवेश पाउनेछन्। त्यसै गरी चाहिँ दुआ, यो पनि सिफारिस नै हो। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो काका अबू तालिबको लागि पनि अल्लाहसित सिफारिस गर्नुभयो, अनि मात्र यसको लागि यस भ्रममा नहुनु, उहाँ चाहिँ शिर्कको अवस्थामा मरे, अनि उहाँले लगभग 50 वर्षसम्म रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सेवा गरे। त्यसैले चाहिँ उहाँलाई नरकको सबैभन्दा हल्को चाहिँ यातना उहाँलाई दिइन्छ अबू तालिबलाई, किनभने उहाँ चाहिँ शिर्कको अवस्थामा मरेका थिए। रसूल सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई चाहिँ फाइदा दिन सक्दैनन्, उहाँले स्वर्गमा पुर्याउन सक्दैनन्, किनभने उहाँ मुश्रिकको अवस्थामा मरे। त्यसै गरी हजरत नूह अलैहिस्सलामको छोरा, त्यसै गरी हजरत इब्राहिम अलैहिस्सलामको बुबा, त्यसै गरी हजरत लूत अलैहिस्सलामको श्रीमती, हजरत नूह अलैहिस्सलामको श्रीमती, यो सम्पूर्णजना काफिर छन्। त्यसैले नबी भएर पनि उनीहरूले आफ्नो सन्तान, आफ्नो परिवारलाई कुनै प्रकारको फाइदा वा क्षति दिन सक्दैनन्। तिनीहरूले जस्तो कर्म गरे त्यस्तै तिनीहरूलाई प्रतिफल र तिनीहरूलाई चाहिँ त्यसको प्रतिफल र बदला प्राप्त हुनेछ। त्यसैले हामीले यो कुरा बुझ्नुपर्छ कि हामीले आफू कर्म गर्नुपर्छ। नराम्रो कर्म यदि हामी चाहिँ राम्रो कर्म गर्दैनौँ अनि चाहिँ राम्रो कर्म सत्कर्म नगरिकन हामी कहिले पनि सफलता प्राप्त गर्न सक्दैनौँ। कसैको दामन समातेर हामी सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले आफूले राम्रो कर्म गर्नुपर्छ। मेरो भाइहरू, जस्तै हामी राम्रो मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको काका अबू तालिबले राम्रो कर्म गरे तर चाहिँ इमान ल्याउन सकेन, त्यसैले उहाँ सदाको लागि नरकमा बस्नेछन्, तर उहाँलाई हल्को अजाब हुनेछ। म एउटा हदिस सुनाएर चाहिँ आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु, कुरा लामो भयो। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अबू हुरैरा रज़ियल्लाहु ताआला अन्हुको वृत्तान्त हो। उहाँले भन्नुहुन्छ कि मैले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमसित सोधे मन असअदुन नासि बिशफाअतिका यौमल क़ियामा, अर्थात् हे नबी सल्लल्लाहु अलैहि वसल्लम, तपाईको सिफारिसको सबैभन्दा धेरै हकदार अर्थात् यसको पात्र को हुन सक्छ? अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ए अबू हुरैरा, मलाई थाहा थियो कि यो कुरा मसित तपाईले नै सोध्नुहुन्छ। तपाईको जुन यो चाहत छ कुराहरू सिक्नुको लागि तपाईले जति यो प्रयास गर्नुहुन्छ, मैले थाहा थियो कि तपाईले नै सोध्नुहुन्छ, तपाईको इच्छा, तपाईको चाहनालाई हेरेर। अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो असअदुन नासि बिशफाअति यौमल क़ियामा, क़यामतको दिन सबैभन्दा धेरै मेरो शफाअत, मेरो सिफारिसको पात्र हकदार त्यो व्यक्ति हुन्छ मन क़ाल ला इलाहा इल्लल्लाह खालिसन मिन क़िबली नफ्सिही, जुन व्यक्तिले आफ्नो सत्य मनले, सत्य हृदयले, शुद्धताको साथमा ला इलाहा इल्लल्लाहलाई स्वीकार गरेको छ, ला इलाहा इल्लल्लाहलाई आफ्नो हृदयमा बसाएको छ, यसको शर्त, यसको मागलाई पूरा गर्छ, त्यो रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सिफारिसको हकदार हुनेछ।
भने अब ला इलाहा इल्लल्लाहको माग र शर्तहरू के छन् यो कुरा तपाईँ बुझ्नुहोस् राम्रोसित। भने रसूल सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस हामीलाई प्राप्त हुन्छ जब हामी अल्लाहको उपासना राम्रोसित गर्छौँ। अनि यो उपासना, यो सिफारिस माग्नु, सिफाअतको लागि दुआ गर्नु, यो पनि उपासना नै हो। त्यसैले हामी यो दुआ गरौँ, हे अल्लाह ताला तपाईँ चाहिँ हाम्रो चाहिँ पर्लैको दिनमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले हाम्रो सिफारिसी बनाइदिनुहोस्। यदि कोही व्यक्तिले यो भन्ने गर्छ कि हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम तपाईँ मेरो सिफारिस गर्नु अल्लाह कहाँ, तपाईँ नै मेरो सिफारिस गर्नु भने यो एक प्रकारको याचना भयो अनि यो पनि शिर्क भयो। त्यसैले अरू कसैसित पनि हामी यो भन्न सक्दैनौँ कि तपाईँ मेरो अल्लाहसित क्षमा याचना। संसारमा उपस्थित छन् व्यक्ति पनि भन्न सक्छौँ कि तपाईँ मेरो लागि दुआ गर्नु, यसको प्रमाण छ। तर अब संसारबाट गएपछि यसको प्रमाण कहीँ पनि छैन। कोही व्यक्ति यस्तो भनेको छ, स्वयं सहाबाहरू चाहिँ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको युगमा कुनै पनि खाँचोमा पढ्थे, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम कहाँ जान्थे, उहाँसित दुआ गराउँथे, उहाँसित चाहिँ मद्दत माग्थे। तर जब रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको देहान्त भयो भने कोही पनि सहाबा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको कबरमा गएर कहिले पनि भकेन, भन्नन् कि हे अल्लाहको रसूल मेरो खुट्टामा दर्द भइरहेको छ, पीडा भइरहेको छ, तपाईँ ठिक गरिदिनु, मेरो आँखामा चाहिँ दुख भइरहेको छ, तपाईँ ठिक गरिदिनु। यस्तो कुनै पनि सहाबाले गर्नु भएन, किनभने रसूल सल्लल्लाहु अलैहि वसल्लमले उनीहरूको प्रशिक्षण गर्नुभएको थियो। त्यसैले हामी शिर्क र तौहीदलाई राम्रोसित बुझ्नुपर्छ। यसमा अरू धेरै कुराहरू छन्, इन्शाअल्लाह अब जुन आउनेवाला जुन पाठ छ इन्शाअल्लाह त्यसमा चाहिँ हामी यो सम्पूर्ण कुराहरू गर्नेछौँ। मैले बताइदिउँ कि जुन अल्लाहको रसूलले हाम्रो सिफारिस गर्नुहुन्छ, त्यसै गरी यसबाहेक जुन मुमिन र मुस्लिमहरू छन् तिनीहरू पनि एकअर्काको सिफारिस गर्नेछन्। यो त सत्य छ। अब मनुष्यहरूले यसैले बुनियाद बनाएर यो भन्छन् कि हाम्रो यो वली, हामीले उहाँको नाममा फातिहा दिन्छौँ भने उहाँले हाम्रो अल्लाहसित सिफारिस गर्नुहुन्छ। तर यो सत्य होइन, यो सत्य होइन। जुन सदाचारी मुस्लिमहरू छन् उनीहरूले आफूले चिनेका व्यक्तिहरूको चाहिँ क्षमा या तिनीहरूको लागि चाहिँ अल्लाहसित याचना गर्छन्, अल्लाहसित सिफारिस गर्छन्। अनि अल्लाह तालाले जसले चाहनुहुन्छ चाहिँ त्यसलाई स्वीकार गरेर जुन चाहिँ काफिर, जुन असत्यवादी वा जुन अनेकेश्वरवादी मुश्रिकहरू छन् उनीहरूको बारेमा होइन, बरु जुन मुमिन छन् तिनीहरूको हृदयमा इमान छ तर तिनीहरू चाहिँ नराम्रो कार्य गरेका छन्, चाहिँ पाप गरेका छन्, तिनीहरूको हकमा सिफारिस हुनेछ। तर अब यसलाई बुनियाद बनाएर मैले बताएँ कि यो सिफारिस गर्नु, सिफारिस माग्नु यो पनि दुआ हो। यो हामीले अल्लाहसित नै माग्नुपर्छ, अरू कसैसित माग्नु चाहिँ जायज छैन। अनि यो भन्नुपर्छ कि अल्लाह तालाले यसलाई चाहिँ स्वीकार गर्नुहुन्छ। अनि सत्य मार्गमा हिँडेर राम्रोसित कुरालाई बुझेर अरू कसैलाई अल्लाहको साथमा सहभागी र साझेदार नबनाइकन हामीले राम्रोसित हरेक प्रकारको दुआ याचना, क्षमा याचना, प्रार्थना अल्लाहसित नै गर्नुपर्छ। अनि तौहीदलाई समातेर आफ्नो जीवनमा अगाडि बढ्नुपर्छ, तब चाहिँ हामी सफलता प्राप्त गर्न सक्छौँ। अल्लाह तालाले हामी हरेकजनालाई हरेक राम्रो कर्म गर्ने चाहिँ तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।